कुनै बेला थियो यातायातका साधनको रूपमा घोडा तथा खच्चडको प्रयोग हुने गर्थे, तर आजभोलि त्यस्तो अवस्था छैन। यातायातका साधनहरू भित्रसँगै घोडा र खच्चडको प्रयोग निकै न्यून हुने गरेको छ। विशेष गरेर अहिले हर्स राइडिङको ट्रेन्ड निकै बढेको छ। आज हाम्रो टोली पनि हर्स राइडिङका लागि निस्कँदैछ। अन्तत हाम्रो टोली हर्स राइडिङका लागि तम तयारी अवस्थामा छ। हाम्रो टोली पोखराको लेकसाइडबाट ड्याम साइड हुँदै तल रहेको चिते पानीको झुलुङ्गे पुल हुँदै अहिले भने रानीबनको जङ्गलमा आइपुगेको छ। हर्स राइडिङको क्रममा विभिन्न बाटोहरू पार गर्दै अन्तत हाम्रो टोली यतिखेर शान्ति स्तूपमा आइपुगेको छ। विश्व शान्ति स्तूप कास्की जिल्लाको पुम्दी भुम्दी गाविस वडा नम्बर 1 स्थित अन्दु डाँडाको मिन थुम्कीमा रहेको धार्मिक तथा पर्यटकीय स्थल हो। पोखरा पुग्ने करिब 90% विदेशी पर्यटकहरू यस स्तूपाको अवलोकनका लागि पुग्ने गर्छन् भने आन्तरिक पर्यटकको रूपमा पनि गन्तव्यको पहिलो रोजाई यही ठाउँ हुने गरेको छ। गौतम बुद्धको अस्थि धातु राखेर जापानी शैलीमा निर्मित शान्ति स्तूपामा पुगेपछि साँच्चीकै शान्तिको अनुभूति हुने पर्यटकहरूको भनाइ छ। पर्यटकीय नगरी पोखराबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा रहेको यस स्तूपाको उचाइ भने 115 फिट गोलाइ 344 फिट रहेको छ। मनमोहक दृश्य अवलोकनका लागि प्रख्यात यस स्तूप करिब 22 रोपनी क्षेत्रफलमा फैलिएको छ। अन्तत हाम्रो टोली हर्स राइडिङ सकेर छोरे पाटन हुँदै फर्किसकेको छ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट अनि सेयर गर्नुहोला। हाम्रो वेबसाइट www.tripokhara.com पनि भिजिट गर्नुहोला। साथै हामीलाई फेसबुक इन्स्टामा पनि लाइक एवं फलो गर्न सक्नुहुन्छ। अन्य भिडियोको लागि ट्रिप पोखरा युट्युब च्यानल हेर्दै रहनुहोला। नमस्कार।